तुलसीपुर बजारमा नयाँ नयाँ व्यवसायहरू खुल्ने क्रम जारी रहेको छ। यसै बीच आजबाट तुलसीपुर 8 मा अटो भिलेज जाने रोडमा रकिम वासिङ सेन्टर तथा अटो सर्भिस सेन्टर सञ्चालनमा आएको छ। आज तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसेले रिबन काटेर सर्भिस सेन्टरको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा अध्यक्ष चालिसेले व्यवसाय सफलताको शुभकामना दिनुभएको थियो। आज यो वासिङको उद्घाटन समारोहमा उद्घाटनलाई प्रमुख अतिथि बनाएर तुलसीपुर उद्योग वाणिज्यसँग निमन्त्रणा दिनुभएको थियो। उहाँहरूलाई म सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नमन धन्यवाद दिन चाहन्छु। र यो वासिङ जो काम गर्दै हुनुहुन्छ यसबाट आगामी वर्षहरूमा अरू एक दुई ठाउँ अरू शाखा खोलेर विस्तार गर्ने लेभलबाट होस् भन्ने हामी सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईँ हाम्रै सुन्दर नगरी तुलसीपुर 9 मा रहेको यस अटो भिलेज लाइनमा हामीले गर्न गइरहेको केही नयाँ र सिस्टमेटिक तरिकाले अत्याधुनिक वासिङ सुरु गरेका छौँ। सेवा गर्ने मौका दिनुहोला एकपटक। र तपाईँ हाम्रै तुलसीपुरमा एउटा नयाँ भिजन लिएर आएका छौँ र यसलाई हजुरले माया गरिदिनुहुन्छ भन्ने आशा छ।